아주 미로 많이 요격을 한거 따라주 한거 녹아본 거 이래 해서 예수 믿으면서 아주 여러분 비려받아서 아이들 내리 소위 걸는 거 이래서 예수 믿으면서 뭐 세안은 이 허다하던 것도 해봐야 돼서 그런 거 자주 이런 거 아마 뮤직에는 सर्वप्रथम सबैलाई नमस्कार है म प्रेम किरातबाट र यो गीत चाहिँ योग्य देवान दादाले भनिहाल्नु भयो है म गीत दुबेमा हुन्छ उहाँले गाउनुभएको जसको शब्द रहेछ सुरेश कुमार छेत्रीज्यू उहाँले शब्द लेख्नुभएको थियो र रचना पनि उहाँकै म्युजिक र त्यही यसलाई मैले भनेअनुसार फणेन्द्र राईले चाहिँ यसलाई एरेन्ज गर्नुभएको थियो र यसलाई पछि रि भोकल चाहिँ यता इजस दाको स्टुडियो स्ट्रिङ स्टुडियोमा गरेको थियो र यो गीत चाहिँ उहाँले भिजुअल गर्छु भनेर चाहिँ मलाई भन्नुभयो र मेरो चाहिँ साई फुटेज है प्रडक्सन हाउस छ त्यस मार्फत चाहिँ मैले यो भिडियोलाई अहिले बनाएको थिएँ र यसमा चाहिँ मलाई साथ दिनुहुन्छ है आर्टिस्टमा हाम्रो मेल आर्टिस्ट हुनुहुन्छ हाम्रो यहाँ भाइ विकास छेत्री उहाँ दार्जिलिङको एउटा प्रख्यात एउटा आर्टिस्टै हुनुहुन्छ है उहाँले धेरैवटा मुभीहरू धेरै म्युजिक भिडियो धेरैमा काम गरिसक्नु भएको छ साथै हाम्रो फिमेल एक्टरमा चाहिँ आउनुभएको छ हाम्रो नयाँ चेहरा छ है नयाँ उहाँ हुनुहुन्छ प्रणिसा छेत्री उहाँ तक्दा क्यान्टिनमेन्टबाट बिलङ गर्नुहुन्छ र उहाँ चाहिँ सिलगढीमा अहिले हामीलाई कोचिङ क्लासेस गरिरहेको हुनाले चाहिँ उहाँ आउनु सक्नु भएन र हामीलाई साथ दिनुभएको छ एउटा सानो र महत्त्वपूर्ण रोल छ जो एउटा बोसको कम्पनीको है हेडको त्यो चाहिँ हाम्रो रिपोर्टर उहाँ देवराज छेत्री हुनुहुन्छ उहाँले निभाउनु भएको छ र यसलाई छायाङ्कन साथै सम्पादक र निर्देशन मैले मै स्वयं प्रेम किराकै गरेको छु र साइफोटेक्सको प्यानलमा यो जुन चाहिँ टाढा छु जुन चाहिँ टाइटल छ नि गीतको कस्तो के लभ लभ सङ्ग छ त केमा चाहिँ यो आधारित रहेछ हजुर यो टाढा छु शब्दले नै अलिकति अलिकति बताएको छु कि अलिक डिस्टेन्समै रहेको कुरा है र यो लभ स्टोरी बेसी हो जसमा चाहिँ केटा चाहिँ विदेश अथवा कहीँ पनि गएर काम गरिरहेको छ तर यसमा क्लियरली मेन्सन पनि गरेको छ विदेश भनेर है टाढो गएर काम गर्दाखेरि घरको याद सायद आफ्नो प्रेमिका या सुखिनीको यादमा चाहिँ एउटा गीत गएको अनुभव महसुस गरिन्छ यसमा चाहिँ है त्यही आधारमा बनाएको छ र हामीले जति सक्दो बाहिर देखाउनु कोसिस गरेको छौँ फरेनमै चाहिँ देखाउँ अलिक हामीलाई गाह्रो नै पऱ्यो र पनि जतिसक्दो चाहिँ बाहिर देखाउनु कोसिस गरेको छौँ
यसमा त्यो भिजुअल त्यही मुताबिक नै हामीले बनाएको छौँ। र दर्शकवृन्दलाई म एउटा सूचना गर्न चाहन्छु कि आजदेखि चाहिँ यो टाढा छु यज्ञ देवानको गीत जुन चाहिँ रहेको छ यसको म्युजिक भिडियो चाहिँ लोकार्पण हुँदैछ लोकल च्यानलहरू मार्फत, साथै युट्युबमा आज 12:45 चाहिँ सङ्ग्स नेपालबाट चाहिँ प्रिमियर भइरहेको छ। विशेष गरी दार्जिलिङ काठमाडौँका ख्यातिप्राप्त म्युजिक एरेन्जर परिन्द्र राईज्यूले गर्नुभएको छ, अति राम्रो म्युजिक एरेन्जमेन्ट गरेको छ। अनि सङ्गम स्टुडियो मित्र लामाज्यूले खुबै राम्रो रेकर्डिङ गर्नुभएको छ, मिक्सिङ एन्ड मास्टरिङ गर्नुभएको छ। अनि यो एल्बममा मैले यसरी री भोकल रेकर्डिङ गर्दाखेरि म पनि खुसी एउटा मलाई एउटा गर्व महसुस गरेको छु कि उहाँ जस्तो मानिससँग मिलेर काम गर्दा खुसी महसुस भइरहेको छ। एकदम धेरै कुरा अब कति ग्याप पनि भइरहेको थियो है, अनि अहिले यो अफर आउँदाखेरि चाहिँ अब के हो भन्दाखेरि म यो फिल्डदेखि टाढा हुन चाहिँ नसकेर पनि हो, म चाहिँ अझै सिक्न चाहेँ किनभने म्युजिक भिडियोमा के हुन्छ भने 2-3 मिनटमा पनि एउटा कहानी देखाइरहेको हुन्छ, अनि डिफ्रेन्ट भिडियोमा लाइक मैले डिफ्रेन्ट टाइपको रोल अनि डिफ्रेन्ट टाइपको क्यारेक्टर्सहरू लिएर फेरि नयाँ कुरा सिक्नु सक्छु भनेर चाहिँ मैले यो म्युजिक भिडियो गरेको। कस्तो अनुभव रह्यो? एकदमै एकदमै राम्रो कुराहरू, धेरै कुरा सिक्नु पाएँ किनभने उहाँसँग म सेकेन्ड टाइम काम गर्दैछु, फर्स्टमा मैले अर्को गीत पनि उहाँसँग गरेको थिएँ, अनि एकदमै राम्रो अनुभव। आगामी दिनमा तपाईँको के प्रोजेक्ट रहेछ? आगामी दिनमा मैले नाम त खुलस्त पार्न सक्दिनँ, तर धेरैवटा छ अझ आउनु आँटेको छ, अलिक अफर्सहरू आइरहेको छ, फ्युचर्समा अब के हुन्छ। नमस्कार, म शशि देवान, ब्यानेकबन टी स्टेट बगसे गाउँ लेबुङबाट निवासी म शशि देवान हो। अनि मेरो सुपुत्र योग्य देवान एउटा गीत म्युजिक भिडियो लिएर त श्रोतामाझ प्रस्तुत गर्न लागिरहेको छ, र आज 28 तारिकको दिन यो म्युजिक भिडियोको लोकार्पण हुन गइरहेको छ। र यो गीत म्युजिक भिडियो हेरेर सुनेर श्रोतावृन्दले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। आज म खुसी छु, धेरै खुसी छु, गर्व लाग्छ, अनि तपाईँ हामी सबैले गर्व गर्ने कुरा हो, यो एउटा उपलब्धिको कुरा हो। र यस गीत म्युजिक भिडियोको शब्दकार अनि सङ्गीतकार हाम्रै दार्जिलिङ निवासी श्रीमान सुरेश कुमार दाजुज्यूको हो, र उहाँलाई म मेरो तर्फबाट है परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल मार्फत मेरो छोरा विदेशमा छ अहिले है, ड्युटी गरिरहनु भएको छ, र छोराले छोरालाई म अब धेरै आशीर्वाद दिन्छु, धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने विदेशमा रहेर पनि उसले त्यो सङ्गीतलाई भुल्न सकेन। हुन त सङ्गीत विश्वको प्राण हो भनिन्छ, सङ्गीत बिना हामी बाँच्न सक्दैनौँ मानव जाति है। र यसभन्दा धेरै वर्ष अगाडि पनि मेरो छोराले एउटा पल नामक गीत सङ्गालो दर्शकमाझ प्रस्तुत गरिरहनु भएको गरिसकेको थियो, त्यो हिमालय च्यानल मार्फत पनि दर्शकवृन्दले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। र अहिले धेरै वर्षको अन्तरालपछि फेरि पनि मेरो छोराले यो सङ्गीतलाई भुल्न सकेन, विदेशमा बिजी भएर पनि कामधन्दा अब एउटा बाध्यताले गर्दा विदेश जान पर्यो, र वहाँ गएर पनि छोराले यो सङ्गीतलाई भुल्न नसक्दा फेरि पनि यो गीती सङ्गालो निकाल्ने है म्युजिक भिडियो उसको इच्छा कायम नै रह्यो र जमर्को गर्यो, र यसमा चाहिँ म एकदमै खुसी छु, मेरो छोरालाई धन्यवाद दिन चाहन्छु। आज नहुँदा हुन त फोन मार्फत अब यो इन्टरनेटको युग हो, इन्टरनेटको युगमा हामी सबै अब भेटघाट भएको जस्तै नै हुन्छौँ, र पनि अब मेरो छेउमा है नहुँदा चाहिँ मलाई अलिकति दुःख पनि लाग्छ, आमाको साथमा नहुँदा छोराको कस्तो हुन्छ त्यो चाहिँ अब परिवारसँग नहुँदा चाहिँ कस्तो हुन्छ, जसलाई परेको छ उहाँलाई नै थाहा होला होइन, जसलाई चोट परेको छ उहाँलाई कहाँ दुख्छ घाउ भनेर चाहिँ थाहा छ।
हजुर म छोराको कामलाई नै अब है यो सङ्गीतलाई चाहिँ भुल्न सक्ने छैन र उसको इच्छा नै त्यही थियो है सानैदेखि इच्छा पनि गर्थ्यो एक्टिङ गर्छु पनि भन्थ्यो सिङ्गिङ पनि गर्छु भन्थ्यो अनि हामीले त्यसरी नै क्लासहरू हाल्यौँ सानैदेखि नै उसको गुरु चाहिँ हरसिंह निवासी श्रीमान प्रदीप छेत्री हुनुहुन्थ्यो उहाँबाट चाहिँ क्लासहरू लिनुभएको हो छोराले अनि अहिले विदेशमा रहेर काम गरिरहेको छ र भविष्यमा अनि आउँदो दिनहरूमा पनि यस्तै मिठो मिठो गीतहरू लिएर सुमधुर सुमधुर सङ्गीतहरू लिएर एउटा गीत सङ्गालोहरू निकाल्ने छ भन्ने म वाचा गर्दछु